लोकसेवा आयोगको जागिर खाएर केही गर्ने चाहना भएका युवा युवतीहरूका लागि हामी जस्तै बेरोजगार युवा युवतीका लागि खुलेको छ नयाँ विज्ञापन। लोकसेवा आयोगले विज्ञापन हिजो मात्र गरेको छ र त्यो विज्ञापनमा के कुराहरू लेखिएको छ भन्दा भन्दै कस्तो कस्तो व्यक्तिहरूले त्यो विज्ञापनमा फर्म सबमिट गर्न पाउनुहुन्छ, के शैक्षिक योग्यता चाहिन्छ, कस्तो प्रकारको पाठ्यक्रम छ, सिलेबस कस्तो छ, सम्पूर्ण डिटेल जानकारी म आज यो भिडियोमा तपाईहरुलाई दिँदैछु। यो सबैको पद एक एक गरेर म पढ्दिनँ। यसमा जम्मा जम्मी सङ्ख्याहरू केबाट कुन समूह उपसमूह र क्षेत्रको लागि कतिवटा विज्ञापन गरेको छ पदको लागि त्यो चाहिँ म जानकारी गराउने छु। र यसमा मेन कुराहरू विज्ञापन नम्बर तपाईहरुले आफैले हेरेर टिप्पणी गर्नु होला। परीक्षाको किसिम लिखित परियोगात्मक र अन्तर्वार्ता भनेको छ। परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनिएको छ, किनभने अहिले कोरोनाले गर्दाखेरि यसको पनि कुनै टुङ्गो छैन। पहिला भएका विज्ञापनको एक्जाम त भइसकेको छैन भनेसी। अनि परीक्षा केन्द्र काठमाडौँ विद्यालय निरीक्षकको पदका लागि आयोगको धनकुटा जलेश्वर काठमाडौँ पोखरा बुटोल सुर्खेत र दिपायल कार्यालयमा परीक्षा हुनेछ भनिएको छ। दरखास्त 1000 रुपियाँ लाग्नेछ भनिएको छ। समावेशी तहको प्रत्येकको लागि 400 रुपियाँ थप गरिने भनेको छ। त्यस्तै दरखास्त दिने अन्तिम मिति चाहिँ यसले भनेको छ 77 साल 8 महिना 16 वा दोब्बर दस्तुर 30 77 8 महिना 23 गतेसम्मको लागि छुट्याइएको छ। उम्मेदवारको उमेरको हद भनेको छ फेरि यहाँनिर 77 8 16 सम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला तथा अपाङ्गका लागि 40 वर्ष ननागेको भनेको छ। अनि स्वास्थ्य सेवाका लागि फेरि 77 8 16 सम्म 21 वर्ष पुरा भई 45 वर्ष ननागेको भनेको छ। बहाल वाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हदबन्दी लाग्ने छैन भनिएको छ। त्यस्तै गरेर दरखास्त बुझाउने विधि र स्थानहरू भनेको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरिनेछ भनेपछि अनलाइन सिस्टमबाट यो फर्म भर्न पाउनुहुनेछ। योभन्दा अगाडि भरिसक्नु भएको छ। यसको बारेमा पनि डिटेल जानकारी बताउनु परेन, किन भन्दा नयाँ कुरालाई अलि बढी फोकस गर्छु म। त्यस्तै गरेर दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ भनिएको छ। अपलोड गर्नुपर्ने कागजपत्रहरू भनेको छ यहाँ के उम्मेदवारले शैक्षिक योग्यता तालिम अनुभव व्यवसाय अनुमति प्रमाणपत्र समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्रहरू अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थान PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ र अनि दरखास्त उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनेको छ। त्यसपछि गएर अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम भनेको छ। अन्तर्वार्ता हुने मिति भनेको छ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ भनिएको छ। पदमा रही गर्नुपर्ने कामको विवरण भनेको छ। सेवा समूह सम्बन्धी तलब प्रचलित कानुन बमोजिम भनेको छ। अनि त्यसपछि गएर सेवा सम्बन्धी अन्य कार्यालयहरू अथवा मन्त्रालयहरूको विषयमा बोलेको छ। यहाँनिर सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्ने तोकिएका सम्बन्धित मन्त्रालय हुनेछन्। आवश्यक न्यूनतम योग्यताहरू के भनेको छ भन्दाखेरि स्वास्थ्यतर्फका लागि नेपाल स्वास्थ्य ऐन 2053 चौथो दफा 26 र नेपाल स्वास्थ्य सेवा नियमावली 2055 संशोधन सहितको नियम 81 बमोजिम तोकिएको शैक्षिक योग्यता र सेवा अवधि पुरा गरेको तथा ऐनको दफा 27 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ र नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 9 को क 1 समेतका आधारमा नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 7 मा तोकिए देहाय बमोजिमका आवश्यक न्यूनतम योग्यता पुगेका स्वास्थ्य सेवाका कर्मचारी हुनुपर्नेछ भनिएको छ। अनि त्यस्तै गरेर यहाँनिर स्वास्थ्यको लागि छुट्याइएको कुरा यही नै थियो। र स्वास्थ्य मल्याट ल्याटे 7औं तह भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मेडिकल ल्याब टेक्नोलोजीमा स्नातक उपाधि प्राप्त गरेको भनेको छ। त्यस्तै गरी दोस्रोमा 7औं पदको लागि फेरि 7औं मेडिकल माइक्रोबायोलोजीको लागि फेरि मेडिकल माइक्रोबायोलोजीमा स्नातक उपाधि प्राप्त भनेको छ।
अनि त्यसपछि गएर निजामती सेवातर्फ भनेको छ। निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुको साथै निजामती सेवा नियमावली 2050 को नियम 15 बमोजिम तोकिएका देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त भएको हुनुपर्छ भनेको छ। आर्थिक योजना तथा तथ्याङ्कको लागि यदि तपाईँले त्यस्तो फर्म भर्न चाहनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र र गणित वा जनसङ्ख्या शास्त्र वा एप्लाइड स्ट्याटिस्टिक्स विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण वा तथ्याङ्क विषयसहित कुनै विषयमा स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। इन्जिनियरिङ सिभिल हाइवेको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा हाइवे इन्जिनियरिङ वा ट्रान्सपोर्टेसन इन्जिनियरिङ वा स्ट्रक्चरल इन्जिनियरिङ विषयमा कम्तीमा बिए वा सोसरह भनेको छ। त्यस्तै इन्जिनियरिङ सिभिल स्यानिटरीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा स्यानिटरी इन्जिनियरिङ वा पब्लिक हेल्थ इन्जिनियरिङ विषयमा बिए वा सोसरह उत्तीर्ण भनेको छ। त्यस्तै गरी इन्जिनियरिङ सिभिल हाइड्रो पावरको लागि मान्यता प्राप्त सेम भनेको छ, माथिको जस्तै बिएसँग भनेको छ यो पनि। अनि इन्जिनियरिङ सिभिल हाइड्रोलोजीको लागि फेरि मान्यता प्राप्त सिभिल इन्जिनियरिङ विषयमा बिए वा सोसरह वा हाइड्रोलोजी स्नातक डिप्लोमा उपाधि वा हाइड्रोलोजी विषय लि जियोलोजीमा एमएससी वा हाइड्रोलोजी विषय लि मेट्रियोलोजीमा एमएस वा एमटेक वा सोसरह उत्तीर्ण भनेको छ। अलिकति आँखा गाडेर हेर्दाखेरि अलिकति घरिघरि तपाईँहरूले नबुझेको कुरा सोध्नु होला, स्पष्ट देखिन्न। अलिकति तपाईँहरूलाई देखाउने क्रममा म यहाँ जुमिङ गरेर पढिरहेको छु। अनि त्यसपछि गएर इन्जिनियरिङ इलेक्ट्रिकल वा जनरल इलेक्ट्रिकलमा मान्यता प्राप्त शिक्षण संस्थाबाट टेक्निकल इन्जिनियरिङ विषयमा बिए वा सोसरह उत्तीर्ण वा कम्तीमा इलेक्ट्रिक मेसिन पावर सिस्टम कन्ट्रोल सिस्टम पावर इलेक्ट्रिक स्विच गियर एन्ड प्रोटेक्सन पावर सर्किट थ्योरी एन्ड नेटवर्क विषय लि यो विषयहरूको नाम भनिएको छ। अनि इलेक्ट्रिकल एवं इलेक्ट्रोनिक्स वा इलेक्ट्रिकल एन्ड कम्प्युटर इन्जिनियरिङ विषयमा बिएससी वा बिई वा बिटेक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ भनिएको छ। अनि त्यस्तै गरी इन्जिनियरिङ मेट्रियोलोजीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट मेट्रियोलोजी विषयमा बिएससी वा सोसरह वा विज्ञानमा स्नातक उपाधि हासिल गरी WMO को स्ट्यान्डर्ड अनुसार कम्तीमा 1 वर्षको तालिम प्राप्त भनेको छ। त्यस्तै गरेर इन्जिनियरिङ सर्वेका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट जियोमेट्रिक्स इन्जिनियरिङमा स्नातक वा सोसरह उत्तीर्ण गरेको मिति 2068 साल 7 महिना 21 मा प्रकाशित राजपत्र भागमा 5 को सूचना बमोजिम सम्बद्ध 2068 साल भाद्र 12 गतेको राजपत्रमा शैक्षिक योग्यता सम्बन्धी सूचना प्रकाशित हुनु अघि इन्जिनियरिङ सेवा सर्वे समूहमा बहाल रहेको कर्मचारीहरूको हकमा त्यस्तो सेवा समूहमा प्रवेश गर्दा तोकिएको शैक्षिक योग्यता नै न्यूनतम शैक्षिक योग्यता मानिनेछ भनेको छ। अनि कृषि प्रसार अनि बागवानी बाली विकास अनि बाली संरक्षण र माटो विज्ञानमा मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक वा बिएससी गरेको हुनुपर्छ भनिएको छ। बिएससी एग्रिकल्चर गरेको हुनुपर्छ भनिएको छ। अनि कृषि एग्रिकल्चर इको मार्केटिङ एन्ड स्ट्याटिक्स भनेको छ फेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट एग्री इकोनोमिक्स वा एग्री बिजनेस मुख्य विषय लि स्नातक गरेको हुनुपर्छ भनिएको छ। अनि कृषि मत्स्यको लागि भनेको छ फेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट मत्स्यपालन विषय स्नातक वा बिएससी एग्रिकल्चर बीबीएससी अनि बिएससी पशु विज्ञान अनि बिभिएससी एन्ड एच उत्तीर्ण भनेको छ। त्यस्तै गरेर कृषिको लागि पनि यसरी छुट्याइएको छ भने कृषिको यो विषयगत कुराहरू सबै आफैले यहाँ पनि अझै तपाईँहरूले हेर्न सक्नुहुन्छ है, मैले यहाँ देखाइरहेको छु। कृषिको लागि फेरि एनडेडेको लागि भनेको छ, त्यस्तै कृषि भेटिनरीको लागि भनेको छ। अनि कृषि एग्रिकल्चर इन्जिनियरिङको बारेमा बोलेको छ। त्यस्तै गरी कृषि खापो
तथा गुणी भनेको छ। त्यस्तै कृषि सेवाका विभिन्न समूहहरू भनेको छ। विविध कम्प्युटर इन्जिनियरिङ भनेको छ। विविध महिला विकास अधिकृत भनेको छ। यसको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरह उत्तीर्ण भनेको छ। अनि त्यसपछि गएर शिक्षा प्रशासन निरीक्षणको लागि भनेको छ मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक वा सो सरह उत्तीर्ण भनेको छ। शिक्षा प्रशासन नेपाली भनेको छ मान्यताप्राप्त शिक्षण संस्थाबाट नेपाली मूल विषय लिई शिक्षाशास्त्रमा स्नातक वा सो सरह भनेको छ। अनि त्यसपछि गएर स्वास्थ्य सेवातर्फ पनि यसरी नै क्याटेगोराइज गरेको छ। सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्वास्थ्य होमियोप्याथी 8औं तह मान्यताप्राप्त शिक्षण संस्थाबाट होमियोप्याथीमा स्नातक उपाधि गरेको हुनुपर्छ। अनि त्यस्तै माथि यसको बारेमा मैले जानकारी गरिसकेँ। समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारको लागि आवश्यक कागजपत्रहरू यहाँनिर पहिला जसो थियो त्यही नै कुराहरू थप गरिएको छैन यसमा नयाँ कुरा। अनि द्रष्टव्य अनुभवको अवधि आवश्यक पर्ने उम्मेदवारको हकमा सम्बन्धित पदको लागि तोकिए दरखास्त दिन पाउने अन्तिम मितिसम्ममा न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ र दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन भनिएको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यदि अझै तपाईँहरूलाई यस विषयमा अझै नबुझेको कुराहरू छ भने www.psc.gov.np बाट अन्य कुराहरू पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसको पाठ्यांश सिलेबस यसमा तपाईँहरूलाई यदि केही समस्याहरू परेको छ भने पनि भन्नु होला हैन। र यसमा चाहिँ पद सङ्ख्याहरू यहाँ चाहिँ छुट्याइएको तथ्याङ्कमा छुट्याइएको छ 19 जना। त्यस्तै गरेर सिभिल हाइवेको लागि र सेनिटरीको लागि 5 जना भनेको छ। अनि त्यस्तै गरेर सिभिल हाइवे र सेनिटरी क ख गरेर छुट्याइएको रहेछ। यसमा फेरि 3 जना भनेको छ। अनि हाइवे, सेनिटरी र हाइड्रो पावरमा 5 जना भनेको छ। अनि हाइवे सेनिटरीमा 2 जना भनेको छ। त्यस्तै गरेर अन्यमा यो कृषितर्फ जुन यहाँ चाहिँ 7 जना छुट्याइएको छ। अनि त्यसपछि कृषि प्रसार अनि बागबानी यो छुट्टैको लागि फेरि 5 जना छुट्याइएको छ। अनि त्यस्तै गरेर बाली संरक्षणको लागि लगायत र माटो विज्ञानको लागि 2 जना छुट्याइएको छ। अनि त्यस्तै गरेर अनि यसमा चाहिँ यो कृषिको लागि अझै थप गरेको छ मार्केटिङ अनि कृषि बागबानी अनि मार्केटिङ एन्ड स्ट्याटिस्टिक्स। अनि यो पढेको छुट्टैको लागि भनेर छुट्याइएको छ। यहाँ 1 जना भनेको छ, जम्मा 2 जना। अनि यो मत्स्य पालन यो पनि कृषिसँग सम्बन्धित नै छ। र यसमा पनि हेर्न सक्नुहुन्छ तपाईँ आफैले। र यो जुन निरीक्षण छ जुन हाम्रो बिनीको लागि छुट्याइएको जम्मी 8 हो। यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मैले देखाएको छु। 8 जना छुट्याइएको छ खुल्लातर्फ। अनि त्यस्तै गरेर महिलामा 3 जना भनेको छ, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 1 जना, दलितमा 1 जना, अनि अन्यमा 1 भनेर छुट्याइएको छ। त्यसपछि गएर यो स्वास्थ्यतर्फ होमियोप्याथीमा 2 जना भनेको छ। अनि स्वास्थ्य होमियोप्याथीमा 1 जना यो महिला र खुल्ला गरेर छुट्याइएको छ। त्यस्तै गरेर यसको खुल्ला 1 जना भनेको छ। यो मेडिकलको लागि यहाँ छुट्याइएको कुराहरू यही कुराहरू थियो। र मैले यसको बारेमा अरू कुरा सबै कुरा तपाईँलाई जानकारी गराइसकेँ। र यसको अब सिलेबस कस्तो छ त नि नयाँ बिनीको पाठ्यक्रम त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिँदैछु। अब बिनीको नयाँ पाठ्यक्रम यस्तो बनेको छ अहिलेको। यदि तपाईँले बिनीको एक्जाम दिन तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो पाठ्यक्रम र सिलेबस सहित मैले यहाँ चाहिँ सबै कुराहरू डिटेल अझै जानकारी थपेको छु यही भिडियोमा। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा 2 चरणको परीक्षा भनेको छ। यहाँनिर स्पष्ट पारौँ तपाईँहरूलाई हैन। यो 2 चरणको भनेको छ, पहिलो र दोस्रो भनेर। अनि त्यसपछि गएर यहाँ पूर्णाङ्क चाहिँ 300 पूर्णाङ्क भनेको छ। यो परीक्षाको किसिममा पहिलोमा लिखित सामूहिक परीक्षण अन्तर्वार्ता भनेर छुट्याइएको छ भने अनि यसको पूर्णाङ्कहरू 40 र 10 भनेर छुट्याइएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। र अनि त्यसपछि गएर अगाडि बढ्दाखेरि यसमा प्रथम पेपरमा के भनेको छ भने जनरल सब्जेक्टहरू भनेको छ। जनरल अवेरनेस एन्ड जनरल एबिलिटी टेस्ट 100 पूर्णाङ्कको भनेको छ। अनि 40 उत्तीर्णाङ्क भनेको छ। त्यस्तै गरेर परीक्षा प्रणालीमा वस्तुगत अब्जेक्टिभ र बहुवैकल्पिक मल्टिपल चोइसका क्वेसनहरू भनेको छ। 1 नम्बर खाले 100वटा प्रश्न 1.5 घन्टामा सक्नुपर्ने समयावधि पहिलो प्रथम पत्रमा भनेको छ। त्यस्तै गरेर द्वितीय पत्रमा यसमा के भनेको छ भन्दाखेरि
तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जर्नल टेक्निकल सब्जेक्ट भनेको छ यो विषयगत कुराहरुमा को लागि भनेको छ 100 पूर्णाङ्क भनेको छ 40 उत्तीर्णाङ्क भनेको छ विषयगत प्रश्नहरु र छोटो उत्तर आउने 4 वटा प्रश्न 5 अङ्कको अनि त्यस्तै गरेर लामो उत्तर आउने 8 वटा प्रश्न 10 अङ्कको 3 घण्टाको समय अवधिलाई छुट्याइएको छ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तृतीय यो चाहिँ सर्भिस ग्रुप भनेको छ स्पेसिफिक सब्जेक्ट आफ्नो जुन सब्जेक्ट हो तपाईले जुनमा फर्म भर्दाखेरि आफ्नो सब्जेक्ट जुन मेन हुन्छ त्यसैको विषयमा भनेको छ। जस्तै मेरो लागि कुरा गर्दाखेरि मैले म्याथमा भर्छु मैले म्याथको लागि यहाँ चाहिँ क्वेशनहरु पढ्नु पर्ने हुन्छ अनि यो पूर्णाङ्क 100 भनेको छ त्यस्तै उत्तीर्णाङ्क 40 भनेको छ विषयगत कुराहरु यहाँ चाहिँ विषयगत प्रश्न भनेको छ अनि छोटो उत्तर आउने 4 वटा माथिको जस्तै सेम छ यो पनि र गरेर यो पनि 3 घण्टाको समयावधि छुट्याएको छ। अनि त्यसपछि गएर यसको दोस्रो चरणको परीक्षा यहाँनेर के भनेको छ भन्दाखेरि सामूहिक परीक्षण ग्रुप टेस्ट र अन्तर्वार्ता इन्टरभ्यूको विषयमा 50 पूर्णाङ्क राखिएको छ अनि यसमा सामूहिक परीक्षणमा 10 पूर्णाङ्क हुनेछ भनेको छ। सामूहिक छलफलको कुन विषय हुन सक्छ भनेर पनि यहाँ राखेको छ म तपाईहरुलाई यसको यो अन्तिममा जाँदा बताउने छु। अनि यो समय 30 मिनेट भनेको छ इन्टरभ्यू 40 पूर्णाङ्कको भनेको छ बोर्ड अन्तर्वार्ता कसले लिन सक्छ त्यसको व्यक्तिको एउटा समिति पनि यहाँ देखाएको छ म तपाईहरुलाई देखाउने छु। अनि यो अन्य कुराहरु यहाँ चाहिँ लिखित परीक्षाको माध्यम भाषा नेपाली यो तपाईहरुले सबैले पहिलाको जे थियो त्यसै अनुसार छ त्यही पनि म सरल पढेर सुनाइदिहाल्छु। लिखित परीक्षाको नम्बर 1 मा के लेखेको छ भन्दा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै हुनेछ भनेको छ। माथि उल्लेखित शिक्षा प्रशासन समूह अन्तर्गतका सबै उपसमूहहरुको लागि प्रथम र द्वितीय पत्र विषयको विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछ तर तृतीय पत्र विषय सम्बन्धी उपसमूह अनुसार फरक हुनेछ मैले अघि भनिसकेको छु यसको बारेमा। अनि प्रथम द्वितीय र तृतीय पत्रको लिखित परीक्षा छुट्टा-छुट्टै हुन्छ भनेर थाहा छ हामीलाई। वस्तुगत बहुवैकल्पिक प्रश्नहरुको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापतको यो 20 अङ्क जुन 20% को अङ्क जुन कट्टा गरिन्छ त्यो सबैलाई थाहा भएको कुरा हो। अनि त्यसपछि बहुवैकल्पिक प्रश्नहरु हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा अब पहिल्यैदेखि थाहा छ हामीले एक्जाम दिइरहने साथीहरु हुन्छौं हामी हैन धेरै जसो नयाँ साथीहरुले यो जानिरहनु होला। अनि त्यसपछि गएर बहुवैकल्पिक प्रश्नहरुको प्रश्न यहाँनेर भनेको छ फेरि बहुवैकल्पिक प्रश्नहरु हुने परीक्षामा कुनै प्रकारको यो बताइसके मैले। अनि विषयगत प्रश्नहरुको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत 2 वा 2 भन्दा बढी टिप्पणीहरु सोध्न सकिनेछ भनेको छ। त्यो चाहिँ जोइन्ट क्वेशन हुन सक्छ भन्न खोजेको हो। अनि त्यसपछि गएर द्वितीय पत्रमा भनेको छ फेरि प्रत्येक खण्डका लागि छुट्टा-छुट्टै उत्तर पुस्तिका हुनेछ भनिएको छ। अनि त्यसपछि गएर यस पाठ्यक्रममा योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन नियम र नीति नियम परीक्षा सम्बन्धी 3 महिना अगाडि संशोधन भएका कुराहरु यो सबै हामीलाई थाहा भएको कुरा हो। यसमा खासै बल गर्नु परेन र यो मेन गरेर यहाँनेर छुट्याइएको कुरा यो चाहिँ हेर्नु होला 2076 साल 7 महिना 25 गतेको पाठ्यक्रम हुनुपर्छ अहिले पढ्नको लागि एक्जामको लागि। र यसको पहिलो पत्र फर्स्ट पेपरमा के हुन्छ भन्ने कुरा चाहिँ यहाँनेर स्पष्ट लेखिएको छ। जनरल अवेयरनेस एन्ड कन्टेम्पोरेरी इश्यूज भनेर छुट्याइएको छ जुन 30 अङ्कको छ र एक गरेर 30 वटा भनेको छ। अब यसमा के पर्छ भन्दाखेरि फिजिक्स सोसियो कल्चरल एन्ड इकोनोमिक जियोग्राफी एन्ड डेमोग्राफी अफ नेपाल अनि मेजर नेचरल रिसोर्स अफ नेपाल। अनि यो चाहिँ तपाईहरु आफैले हेर्न सक्नुहुन्छ। यदि तपाईलाई समस्या पर्यो भने भन्नु होला म तपाईहरुलाई लिंक पठाइदिने छु अथवा नभए यो पाठ्यक्रमै तपाईहरुलाई म शेयर गर्दिने छु। त्यस्तै गरेर अर्को भनेको छ फेरि दोस्रो एजुकेसन इन नेपालमा फेरि 30 मार्क्स भनेर सेम भनेको छ। यसमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले पढिरहेका सबै कुराहरु छन्। अझै केही समस्या पर्यो भने अवश्य आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि त्यसपछि सेकेन्ड पेपर भनेको छ फेरि सेकेन्ड पेपरमा यहाँनेर 40
जनरल एबिलिटी टेस्ट 40 मार्क्स भनेको छ, यो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ भर्बल एबिलिटी टेस्ट भनेको छ अनि न्युमेरिकल एबिलिटी टेस्ट भनेको छ। त्यस्तै नन भर्बल एब्स्ट्र्याक्ट एबिलिटी टेस्टको बारेमा भनेको छ यो। अनि त्यस्तै गरेर अब तृतीय पेपर भनेको छ। यहाँ तृतीय पेपरमा यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सर्भिस ग्रुप स्पेसिफिक सब्जेक्ट। मैले अघि पनि यसको बारेमा जानकारी गरेको थिएँ। यो स्पेसिफिक ग्रुप भनेको के हो भन्ने विषयमा अघि भर्खरै हामीले कुरा गरिहाल्यौँ होइन। आफ्नो सब्जेक्ट वाइजको कुराहरू हुन्छ यहाँ चाहिँ। जस्तै मैले अघि तपाईँहरूलाई भनेको थिएँ यदि मेरो म्याथ छ भने मैले म्याथसँग सम्बन्धित प्रश्नहरूको जवाब दिनुपर्नेछ यहाँनिर। अनि त्यसपछि यहाँ निरीक्षण तथा सुपरिवेक्षणको अवधारणा थपिएको कुराहरू छ। यहाँ विद्यालय सुपरिवेक्षणको प्रक्रिया, सुपरिवेक्षणका यो त इजी हुन्छ, सबै कुरा हामीले पढिसकेको हुन्छौँ। अनि सेक्सन बीमा यो चाहिँ नेपालको शैक्षिक यो भनेको छ। त्यस्तै गरेर यहाँनिर थपिएको यो कक्षा कोठा व्यवस्थापन, शैक्षिक व्यवस्थापन होइन, निरीक्षण। अनि यो 20 मार्क्स भनेको छ शैक्षिक योजनाको लागि। अनि अनुगमन तथा मूल्याङ्कन भनेर छुट्याइएको छ। त्यसपछि गएर लोकसेवा आयोगले जुन अहिले यो परीक्षा गरेको छ यसकोमा चाहिँ यहाँ एउटा सामूहिक परीक्षण टेस्ट भन्ने कुरा चाहिँ यो नयाँ कुरा आएको छ, देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। यसमा चाहिँ के भनिएको छ भन्दा सामूहिक परीक्षणका लागि यस प्रयोजनका लागि गरिने परीक्षण 10 र 30 मिनेट अवधिको हुनेछ, जुन नेताविहीन सामूहिक छलफल लिडरलेस ग्रुप डिस्कसनको रूपमा अवलम्बन गरिनेछ। दिएको प्रश्न वा टपिकका विषयमा पालैपालोसँग निर्दिष्ट समयभित्र समूहबीच छलफल गर्दै प्रत्येक उम्मेदवारले व्यक्तिगत प्रस्तुति इन्डिभिजुअल प्रेजेन्टेसन गर्नुपर्नेछ र यस परीक्षणमा मूल्याङ्कनको लागि देखाए अनुसारको 3 जनाको बढीमा समिति हुनेछ भनेको छ। आयोगको सदस्य अध्यक्ष हुनेछ, आयोगको सदस्य हुनेछ, मनोविज्ञ सदस्य हुनेछ, दक्ष 1 जना, दक्ष अथवा विज्ञ 1 जना सदस्य हुनेछ, 3 जनाको समिति बन्नेछ भनेको छ। अनि सामूहिक छलफलमा दिइने नमुना वा प्रश्न वा टपिक्सहरू यहाँ चाहिँ उदाहरणको लागि छुट्याइएको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। उदाहरणको लागि ऊर्जा सङ्कट, गरिबी निवारण, स्वास्थ्य बिमा अथवा खाद्य सुरक्षा, प्रतिभा पलायन जस्ता टपिक मध्ये कुनै एक टपिक मात्र दिइनेछ। यति कुराहरू हामीले तयारी गऱ्यौँ भने अवश्य यो सामूहिक छलफलको लागि पुग्नेछ। यसरी यो भिडियोमा केही कुरा अझै छुटपुट राखेर तपाईँहरूले अझै केही कुरा बुझ्नु भएको छ भने अवश्य मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँलाई यो जे माग्नुहुन्छ म त्यही तपाईँहरूलाई नै पुऱ्याइदिनेछु। र यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। नयाँ आउनुभएको छ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजको लागि यो च्यानलमा निर्धक्क भएर जोइन हुनुहोला। यस्तै प्रकारको भिडियोको लागि अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु। जाने बेलामा सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।